उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि ठूलो संकल्पको आवश्यकता पर्दछ। त्यसको नाम हो दृढता। यस किसिमको संकल्प बिना मानिसले ठोस प्रगति गर्न सक्दैन र त्यसपछि चाहिन्छ आत्मसंयम। यसको अर्थ हो आध्यात्मिक प्रगति पथमा आइपर्ने कुनै पनि विघ्नलाई सामना गर्न सक्नु। मानिस यसप्रति अभ्यस्त हुनुपर्दछ र आध्यात्मिक प्रगति पथ विरोधी जुनसुकै वस्तुलाई पनि त्यागिदिनु पर्दछ। यही नै वास्तविक वैराग्य हो। इन्द्रियहरू अत्यन्त बलवान छन्। तिनीहरू सधैँ आफ्नो तृप्तिका निमित्त उत्सुक भइरहन्छन्। तिनका अनावश्यक मागहरूलाई पूर्ति गरिदिनुहुन्न। याद गर्नुहोला, तिनका अनावश्यक मागहरूलाई पूर्ति गरिदिनुहुन्न। शरीरलाई स्वस्थ राख्न पुग्ने गरी मात्रै इन्द्रिय तृप्ति गर्नुपर्दछ, जसद्वारा आध्यात्मिक प्रगतिका लागि गर्नुपर्ने कर्तव्य पूरा गर्न सकियोस्। सबैभन्दा महत्त्वपूर्ण र नियन्त्रणै गर्न नसकिने इन्द्रिय हो जिब्रो। यदि जिब्रोलाई बसमा राख्न सकियो भने अन्य सारा इन्द्रियहरूलाई बसमा राख्न सकिने सम्भावना हुन्छ। याद गर्नुहोला, यदि हामी आफ्नो जिब्रोलाई बसमा राख्दछौँ भने अन्य सम्पूर्ण इन्द्रियहरूलाई बसमा राख्न सकिन्छ। स्वाद लिनु र ध्वनि उच्चारण गर्नु जिब्रोका दुई कार्य हुन्। अतः व्यवस्थित रूपले जिब्रोलाई भगवान श्रीकृष्णको उच्छिष्ट प्रसादको स्वाद लिनमा र हरे कृष्ण महामन्त्रको कीर्तन गर्नमा लगाउनु पर्दछ। जहाँसम्म आँखाको सवाल छ, तिनलाई राधा कृष्णको सुन्दर श्री विग्रह बाहेक अरू कुनै पनि वस्तु हेर्ने अवसर दिनुहुन्न। यस, हाम्रो यो आँखा राधा कृष्णको सुन्दर दर्शन गर्नको लागि हो। यसरी आँखालाई नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी कानलाई कृष्ण कथा सुन्ने कार्यमा लगाउनु पर्दछ र नाकलाई कृष्णलाई अर्पण गरिएको फूलहरू तथा तुलसी दलको सुगन्ध लिन लगाउनु पर्दछ। भगवत भक्तिको विधि यही हो र यहाँ के पनि बुझ्नु पर्दछ भने भगवत गीताले केवल भक्ति विज्ञानको मात्रै प्रतिपादन गरिरहेको छ। भगवत गीता केवल भक्ति शास्त्र हो। यसले भगवानको कसरी भक्ति गर्ने, कसरी भगवानलाई प्राप्त गर्ने भन्ने विषयमा यो शिक्षा दिएको छ। यो बाहेक अन्य कुरा भगवत गीतामा गौण छन् भन्ने बुझ्नुपर्छ हामीहरूले। मिथ्या अहङ्कारको अर्थ हो शरीरलाई आत्मा मान्नु। जब मानिसले म आत्मा हुँ, शरीर होइन भन्ने कुरा बुझ्दछ, अनि मात्र ऊ वास्तविक अहममा आइपुग्दछ। मानिसमा अहङ्कार रहन्छ नि, तर मिथ्या अहङ्कारको मात्र यहाँ निन्दा गरिएको छ। वास्तविक सत्य अहङ्कारको निन्दा गरिएको छैन। वैदिक साहित्य अर्थात् बृहद अरण्यक उपनिषद 1.4.10 मा भनिएको छ, अहम ब्रह्मास्मि, अर्थात् म ब्रह्म हुँ, म आत्मा हुँ। यो म हुँ भन्ने आत्मभाव या अहमभाव आत्मा साक्षात्कारको मुक्त अवस्थामा पनि विद्यमान रहन्छ। हुन त यो म हुँ भन्ने भाव अहङ्कार हो, तर यो म हुँको भाव जब शरीरका लागि लागु हुन्छ तब त्यो मिथ्या अहङ्कार हुन पुग्दछ। तर यदि यही आत्मभाव वास्तविक तत्त्वका लागि अर्थात् श्रीकृष्णको लागि प्रयोग गरिन्छ भने त्यो वास्तविक अहङ्कार हुन जान्छ, सत्य अहङ्कार हुन जान्छ। केही दार्शनिकहरू भन्ने गर्दछन् हामीले आफ्नो अहङ्कार त्याग्नु पर्दछ, तर वास्तवमा हामी हाम्रो अहङ्कार त्याग्न सक्दैनौँ, किनभने अहङ्कारको अर्थ हो स्वरूप वा आत्मा परिचय वा आत्मबोध। यो हामीले शरीरसँग जोडिएको आत्मबोधलाई मात्रै त्याग्नु पर्दछ। यो नै वास्तवमा त्याग्नु पर्दछ। मानिसले जन्म, मृत्यु, वृद्धावस्था र रोग व्याधिलाई स्वीकार गर्दा हुने कष्टलाई बुझ्ने प्रयास गर्नु पर्दछ। यस, यो बुझ्नु पर्दछ। अनेक वैदिक ग्रन्थहरूमा जन्म सम्बन्धी वर्णनहरू पाइन्छन्। श्रीमद् भागवतमा जन्मनुभन्दा पूर्वको स्थिति, माताको गर्भमा हुने बच्चाको स्थिति, उसका कष्टहरू आदिका बारेमा अनेकौँ वृत्तान्तहरू अत्यन्त सुन्दर र स्पष्ट रूपले वर्णन गरिएको छ। जन्म अत्यन्त कष्टकर हुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नु पर्दछ। माताको गर्भमा रहँदा कति कष्ट हुन्छ भन्ने कुरा हामीले बिर्सेका छौँ। हामीले बारम्बार दोहोरिरहने जन्म र मरणको चक्रको कुनै अन्त देखेका छैनौँ। त्यसै गरी मृत्युका समयमा पनि सबै प्रकारका कष्टहरू सहनु पर्दछ। यहाँ सबै प्रकारका कष्टहरू सहनु पर्दछ। यी सबै कुराको उल्लेख हाम्रा प्रामाणिक शास्त्रहरूमा गरिएको छ। यी कुराहरूको विवेचना हुनुपर्दछ। जहाँसम्म रोग र वृद्धावस्थाको सम्बन्ध छ, सबैलाई यसको व्यावहारिक अनुभव छ। रोगी हुन र बुढो हुन कसैलाई पनि मन पर्दैन, कोही पनि चाहँदैनन् र यसबाट बच्ने पनि कुनै उपाय छैन। जबसम्म हामी जन्म, मृत्यु, वृद्धावस्था र रोग जस्ता कुराहरूलाई दुःखका विषय ठान्दैनौँ, तबसम्म भवसागरबाट मुक्त हुने प्रश्नै उठ्दैन। हेर्नुहोस्, हामी जहाँ बसिरहेका छौँ त्यहाँ समस्या छ। मैले दुःख भोगिरहेको छु। यो शरीर
जसलाई मैले यति प्रेम गरिरहेको छु, यति माया गरिरहेको छु, यति केयर गरिरहेको छु र यति चुम्बन गरिरहेको छु, आलिङ्गन गरिरहेको छु, अनेक किसिमले यो शरीरलाई हामीहरूले माया गरिरहेका हुन्छौँ, पोषण गरिरहेका हुन्छौँ। तर यो शरीर यति कष्टको कारण हो। यो शरीर बुढो भएर हामीलाई कष्ट दिन्छ। यो शरीरले अनेक किसिमका रोग लगाएर हामीलाई कष्ट दिन्छ र यो शरीरमा मन छ र यो मनले पनि अनेक अनेक उल्पट्याङ कुराहरू सोचेर हामीलाई कष्ट दिन्छ र यो संसारमा सबैजना मनकै कारण दुखी छन्, शरीरकै कारण कष्ट भोगिरहेका छन्, अनेक किसिमका रोगहरूले थलिएर बसेका छन् हैन, जीवनको सुख भोग त गर्न सकिरहेका छैनन् नि। त जब हामी यो कुरा बुझ्दछौँ कि यो मेरो शरीर र मेरो शरीर भएको जुन भौतिक संसार छ यो दुखै दुःख कष्टै कष्टले भरिएको छ। नत्र कृष्णले भगवत गीतामा त्यत्तिकै बताउनुहुन्न, मामुपेत्य कौन्तेय दुःखलायम अशाश्वतम नाप्नुवन्ति महात्मन संसिद्धिम परमाम गतम। अर्थात् हे अर्जुन, यो भौतिक जगत दुःख कष्टै कष्टले भरिएको स्थान हो। त्यही भएर भगवान् श्रीकृष्णले विशेष गरी दुःखालयम भन्ने शब्द प्रयोग गर्नुभएको छ। दुःखालय भनेको यो जहाँ दुःख छ, दुःखै बिहान उठेदेखि बेलुकासम्म हर समय हर क्षण दुःख मात्रै छ, कष्ट मात्रै छ। कि त आफ्नै शरीरले कष्ट दिन्छ, कि त अरूको शरीरले कष्ट दिन्छ, अन्य जीवले कष्ट दिन्छन्, प्रकृतिले कष्ट दिन्छ हैन। कष्ट छ नि, अनेक किसिमका कष्ट। हामी चाहँदैनौँ नि ती कष्टहरू, हामी आनन्द चाहन्छौँ, हामी खुसी चाहन्छौँ, हामी दुःख चाहँदैनौँ। तर पनि यहाँ फेरि अघि नै भनियो कि यी नचाहँदै पनि यी दुःख कष्ट हामीले झेल्नुपर्छ। नचाहँदै हामीलाई इच्छा छैन तर पनि हामी रोगी बन्नुपर्छ, हामीलाई इच्छा छैन तै पनि हामी बुढो बन्नुपर्छ, हामीलाई इच्छा छैन तर पनि हामी मर्नुपर्छ, हामीलाई इच्छा छैन अर्को जन्ममा पशु भएर जन्मन, कुकुर बिरालो भएर जन्मन, तर हामी जानुपर्छ, जन्मनुपर्छ। हामीलाई इच्छा छैन त्यो नरक भोग्न, तर पनि नरक पनि भोग्नुपर्छ हाम्रो पाप कर्मका अनुसारमा हैन। त यी सम्पूर्ण दुःख कष्टहरूमाथि विचार जब कोही बुद्धिमान व्यक्तिले गर्दछ त्यसपछि उसले भगवत गीताले भने अनुसार हैन, भगवत गीताका असली प्रतिनिधिहरू गुरुहरूले भने अनुसार उसले के गर्दछ, आफ्नो आत्मोन्नतिको बाटो खोज्दछ। ओ म गलत ठाउँमा छु, म सही ठाउँमा जानुपर्छ। जब आफू बसेको ठाउँ गलत छ, जब आफ्नो शरीर गलत छ, शरीर दुःखालय छ भन्ने सुखालय पनि छ। श्रीकृष्ण भन्नुहुन्छ सुखालय श्रीकृष्णको धाम हो, गोलोक धाम, जहाँ श्रीकृष्ण राधारानी र जहाँ उहाँ आफ्ना पार्षद प्रेमी भक्तहरूका साथमा आनन्द विहार गर्नुहुन्छ। हर दिन, प्रत्येक दिन, यहाँ प्रत्येक क्षण, प्रत्येक समय, प्रत्येक दिन दुःख कष्टै कष्ट छ। तर यो संसारमा दुःख छ, कष्ट छ भनेर बुझ्नको लागि पनि गुरु कृपाको आवश्यकता पर्दछ, श्रीकृष्णकै कृपाको आवश्यकता पर्दछ। नत्र भने सबैले दुःख कष्ट पाएका छन्, तर वास्तवमा त्यो कुरालाई भित्रबाट रियलाइज गर्ने चाहिँ केवल कम मात्रै छन्, छँदै छैनन्। एकदमै औँलामा गन्न सकिन्छ। किनकि आत्मज्ञान छैन। म आत्मा हुँ, वास्तवमा म भौतिक संसारको कुनै पनि दुःख कष्टबाट मुछिने होइन। मेरो आत्मा भौतिक संसारको कुनै पनि दुःख कष्ट पीडाबाट मुछिँदैन। किनकि गीताको सुरुवातमै बतायो, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्तोपि न शोषति मारुत। कि यो आत्मालाई न शस्त्रले काट्न सक्छ, यो आत्मालाई खुकुरीले पनि काट्न सक्दैन, तलवारले पनि काट्न सक्दैन, आगोले पनि जलाउन सक्दैन, पानीले पनि भिजाउन सक्दैन हैन। केही कुराले पनि यो आत्मालाई प्रभावित पार्न सक्दैन भौतिक संसार। किन यो आत्मा अभौतिक छ। अभौतिक भनेको यो भौतिक संसारको कुनै पनि पदार्थ वा तत्त्वले बनेको छैन। माटोले हाम्रो शरीर बनेको छ, वायुले हाम्रो शरीर बनेको होला, अथवा भौतिक जगतका विविध तत्त्व, 5 तत्त्वहरू अनि त्यसै गरी अन्य विविध तत्त्वहरूले हाम्रो शरीर बनेको होला। तर हाम्रो आत्मा यी कुनै पनि तत्त्वले बनेको होइन। आत्मा चिन्मय तत्त्व अर्थात् आध्यात्मिक हुन्छ। आध्यात्मिक भनेको भौतिक होइन। सो त्यसकारणले गर्दाखेरि मेरो यो आनन्दमय आत्मा, मेरो यो भनिन्छ नि चिन्मय, मेरो यो अत्यन्त सुखमय आत्मा किन यो दुःखमा फसिरहेको छ, अल्झिरहेको छ। जब यो बोध हुन्छ हामीलाई, यसैलाई भनिन्छ आत्मा साक्षात्कार, आत्मा साक्षात्कार अथवा आत्माको बोध। जब यो हुन्छ त्यसपछि हामीहरू आफ्नो आत्मालाई यहाँबाट उद्धार गर्नको लागि चेष्टा गर्दछौँ, भक्ति गर्दछौँ, राधाकृष्णको नाम लिन्छौँ, राधाकृष्णको चरणमा पर्दछौँ र यस प्रकार आफ्नो जुन आत्माको वास्तविक घर हो गोलोक वृन्दावनमा फर्किनको लागि के गर्नुपर्छ त्यो गर्ने प्रयास गर्दछौँ र हरिकृष्ण महामन्त्र जप्दछौँ, राधाकृष्णको दर्शन गर्दछौँ। हामीले आफ्नो जीवनलाई पूर्ण रूपले भक्तिमय बनाउँदछौँ र यस प्रकार भनिएको छ, अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलवेरम। अन्तिम समयमा कृष्णलाई सम्झेर स्मरण गरेर यदि शरीर त्याग गर्न कसैले सक्छ भने निश्चित रूपले ऊ गोलोकधाम जानेछ, राधारानीको चरण उसले प्राप्त गर्नेछ र आनन्दमा, यति आनन्द, यति सुखमा रहन्छ। मानिसहरूलाई थाहा नै छैन कि त्यहाँ कति सुख, कति आनन्द छ,
कति सुख। अस्ति एकजनाले भन्दै थिए कि त्यहाँ म गएर के गर्नु, गाई चराएर बस्नु, म स्याउ खाएर बस्नु, यही रमाइलो छ। अरे उसलाई थाहा नै छैन यहाँ उसले दुःख कष्ट भोगेर बसिरहेको छ। यहाँ त सुख उसले केही भोगेकै छैन, यहाँ त सब दुःख कष्ट भोगेको छ। त्यहाँको सुख, त्यहाँको आनन्द उसले यो भौतिक दिमागले बुझ्न सक्दैन। हामी यो भौतिक दिमागले त्यहाँको अवस्था बुझ्न सक्दैनौँ हैन। तब जब हामी भक्ति गर्दछौँ, हामी कृष्णको कृपा प्राप्त गर्दछौँ र जब हामी त्यहाँ जान्छौँ, त्यसपछि निश्चित रूपले हामी फर्केर यो भौतिक जगतमा आउन चाहँदैनौँ, सोच्न पनि चाहँदैनौँ। हेर्नुहोस् है। सो त्यसकारणले हाम्रो जीवनको एकमात्र उद्देश्य भनेको हामी यो संसारको जति पनि कष्ट, जति पनि यो दुःख छ, गर्भमा आएदेखि मरुन्जेलसम्मका दुःख कष्ट, एक क्षण पनि हामीलाई शान्ति छैन, एक क्षण पनि हामीलाई सुख छैन नि हैन। हामीले बुझ्ने हो भने त यी सम्पूर्ण दुःख कष्टबाट हामीले उद्धार कसरी प्राप्त गर्न सक्छौँ? कृष्णको कृपाले, राधा रानीको कृपाले, भक्ति योगद्वारा र भगवत गीताले हामीलाई सिकाएको पनि यही हो। महान आचार्य गुरुवृन्दले सिकाउनु हुने पनि यही हो कि हामी बाटो भुलेर बसिरहेका छौँ, गलत ठाउँमा छौँ, सही ठाउँमा जानुपर्छ। पानी पिउनको लागि टन्न हामी पानी चाहन्छौँ भने मरुभूमिमा बसेर हुँदैन, हामी पानी पाउने ठाउँमै जानुपर्छ। हरे कृष्ण, श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।